को निन्द्राको चिन्ता छ। भाले बासुन्जेल अनि हिमाल हासुन्जेल यी परेलीहरू आँखाले बन्द गर्न खोज्छन्, मनले उघारिरहन्छन्। म जागिरहन्छु, म उभिरहन्छु, तपाईँ नजागेसम्म, तपाईँका निन्द्रा नभागेसम्म। मलाई कहिल्यै घामले पोल्दैन, हिउँले खाँदैन, काँडाले खोज्दैन, अभावले मिच्दैन, प्रभावले थिच्दैन, दबावले किच्दैन। झरीले रुवाएन, आँधीले उडाएन, अनि भित्र भित्रै बग्ने आँसुले बगाउने आँटै गरेन। मैले बजार्ने बुटको थरथराहट कोलाहल होइन, अनुभूति बन्छ, सुरक्षाको अनुभूति। मेरो वर्दीको भरोसामा सिंहको समाज सुत्छ, परेवाको सपना देख्छ, उठ्छ अनि त्यही परेवालाई आहारा बाँड्छ। राप ताप र चाप छिचोल्दै धेरै वर्ष नथाकेको म सिपाही अझै थाक्ने छैन, अझै डग्ने छैन, अझै गल्ने छैन। गर्विलो इतिहासको दर्विलो वर्दीको आज सार्दैछु एउटा हर्ष। मेरो संगठनको रजत वर्ष, मेरो वर्दीको 25 वर्ष।